नमस्ते सबैजनालाई। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? अल अफ यु गाइज टेक केयर गर्नुहोला। लकडाउनको समय अवधि छ, यो लकडाउनको समय अवधिमा सबैजना आफ्नो केयर गर्नुहोस्। कोभिड संक्रमणबाट पनि सबैजना सेफ रहनुहोला। सामाजिक सञ्जालमा एउटा इस्यु बनिरहेको देखियो, अनौपचारिक तरिकाले वा औपचारिक तरिकाले, कृपया तपाईँहरू जो हेर्दै हुनुहुन्छ अहिले चाहिँ भिडियो कल र फोन चाहिँ नगरिदिनु होला। म मेरो मोबाइलबाट लाइभ आइरहेको छु, यो भिडियो सेयर पनि गरिदिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, यो चाहिँ तपाईँ हामी सबैजनाले जानेर बुझ्नुपर्ने कुरा पनि हो। यतिखेर हामी पश्चिम नेपालमा छौँ, विशेष त्यहाँ कर्णाली प्रदेशमा छौँ, र कर्णाली प्रदेशमा शशिद अभियन्ता ज्ञानेन्द्र साईमाथि एट्याक भयो र आक्रमण भयो। त्यो एट्याक र आक्रमण पछाडि केही थान मान्छेहरू जो अल्छी छन्, जो काम गर्दैनन्, जो चाहिँ सत्ताको भक्तिभाव गाउँछन् र गुलामीकरण गर्छन्, तिनीहरू सबैजनाले के गरे भने युवाहरूको भन्दा विरुद्धमा काम। होइन, भिडियो कल नगरिदिनु होला, हामी यतिखेर लाइभमा छौँ। तपाईँहरूसँग मेरो अर्ली रिक्वेस्ट छ, र यतिखेर हामी पश्चिम नेपालको यात्रामा छौँ र यहाँ ज्ञानेन्द्र साईमाथि एट्याक भएको छ र आक्रमण भएको छ, र सामाजिक सञ्जालमा मान्छेहरूले के भने भने के लोकल कुखुरा खायो, भाले खायो, रक्सी खायो, दारू खायो, झगडा गर्यो, हानाहान गर्यो, गुण्डागिर्दी गर्यो, जुन तरिकाले भनिएको छ यो सबै गलत छ। जो जोले त्यो आरोप लगाइराख्नु भएको छ तपाईँहरूलाई कडा कारवाही हुन सक्छ। साथीहरू यो कुरा चाहिँ ध्यान दिनुहोला। हामीसँग मेडिकल रिपोर्ट छ, मेडिकल रिपोर्टको भिडियो क्लिप छ हामीसँग। सत्ताले कसरी फसाउन खोजेको थियो, डक्टर र प्रहरीको मिलोमतो कसरी थियो, यो कुरा ध्यान दिनुहोला। 400-500 जना तपाईँ हेर्दै हुनुहुन्छ, सेयर पनि गरिदिनुहोस् ती मान्छेलाई जो चाहिँ अहिले आरोप लगाइराख्नु भएको छ दारू खाएर रातारात झगडा गरियो, सुन्दरीहरू घुमाइयो, केटीहरू घुमाइयो भनेर जुन तरिकाले भनिराख्नु भएको छ त्यो एकदमै गलत छ। है, थुक्क विदेशी बाहुनको अनुहार जे तपाईँहरू भनिराख्नु भएको छ यो गलत छ। साथीहरू तपाईँहरू ब्याड कमेन्ट नगर्नुहोस्। पहिलो कुरा, ब्याड कमेन्ट गर्ने साथीहरू झोले हुन्, ब्याड कमेन्ट गर्ने साथीहरू रङ हुन्, सुन्ने साहस राख्नुहोस्। हामी अहिले पनि भनिरहेका छौँ, एकछिनपछि हामी सोसियल मिडियामा त्यो भिडियो सार्वजनिक गर्नेछौँ जुन भिडियोमा ज्ञानेन्द्र साईको अल्कोहल टेस्ट गरिएको थियो, ज्ञानेन्द्र साईको पुरै टिमको अल्कोहल टेस्ट गरिएको थियो र उहाँहरू पास हुनुहुन्छ, 0.0 अल्कोहलको मात्रा उहाँहरूको भिडियो टेस्टमा देखा परेको थियो। यो कुरा चाहिँ तपाईँहरूले जान्न आवश्यक छ। जब हामी राउटे बस्तीमा राहत दिनका लागि काठमाडौँबाट सुर्खेत आइपुग्यौं, सुर्खेत आइपुगिसकेपछि वीरेन्द्रनगरमा हामी रेस्ट गरिरहेका थियौँ, हामी ज्ञानेन्द्र साईसँग हाम्रो कम्युनिकेसन भइरहेको थियो, उहाँ चाहिँ सुर्खेतबाट माथि मान्छेहरू भेट्न जानुभएको थियो। भेट्न गएर आउँदाखेरि उहाँहरूलाई चाहिँ बीच बाटोमा, तपाईँ त्यो भिडियो फुटेज पनि सार्वजनिक भइसकेको छ, जुन भिडियो फुटेजमा ज्ञान तरिकाले भनिराख्नु भएको छ त्यो गलत छ, त्यो भिडियो फुटेज तपाईँहरूले देखिसक्नु भएको छ। र 12 बजे जब हामीले थाहा पायौँ, हाम्रो कम्युनिकेसन बित्तिकै हामीसँग सुर्खेतका युवाहरू हुनुहुन्थ्यो करिब 30 जना, त्यो युवाहरूलाई लिएर हामी सुर्खेत बजार त्यो कहरे खोला हामी खोज्न हिँडिरहेका थियौँ। कहरे खोला जहाँमाथि उहाँ जुन ठाउँमा उहाँहरूमाथि आक्रमण भएको छ त्यो ठाउँ हामी खोज्न हिँड्दाखेरि हामीले लोकेसन एक्ज्याक्टली भित्री बाटोमा पत्ता लगाएका थिएनौँ। त्यो भित्री बाटो पत्ता नलाइसकेपछि ड्राइभरलाई हामीले त्यो अवस्थामा भेटिसकेपछि ड्राइभरको पुरै कपालभरि चोटै चोट थियो, अनि ज्ञानेन्द्रजी आफै चाहिँ पुरै शरीरभरि हिलाम्मे ओठमा चोट लागेको अवस्थामा हामीले भेटेका थियौँ भने, त्यसपछि पल्तिर अर्को जो उहाँसँग बसेको रिटायर हलदार हुनुहुन्थ्यो, होइन होइन यहाँ जो यहाँ राम थापा लगाएका केही मान्छेहरू दारू खाएको रहेछ, तपाईँहरू जुन तरिकाले भनिराख्नु भएको छ यो सुनियोजित तरिकाले सत्ताले लगाउने आरोप हो। सुनियोजित तरिकाले तपाईँहरू जुन तरिकाले लडाकुको भालेको विषयमा नि केही जाओस् हजुर भन्नु छ, यो जुन तरिकाले मैले तपाईँहरूलाई भन्दैछु, बाहिर जुन तरिकाले तपाईँहरू बोलिराख्नु भएको छ, तपाईँहरू जुन तरिकाले आरोप लगाइराख्नु भएको छ, यो रङ छ, यो गलत छ, यो सुनियोजित तरिकाले काम गर्ने मान्छेलाई काम गर्ने नदिने वातावरण निर्माण तपाईँहरू जसरी गरिराख्नु भएको छ यो गलत छ। तपाईँहरू पहिलो कुरा केपी ओलीको चस्माबाट आफ्नो आँखा उतार्नुहोस् है साथीहरू, केपी ओलीले लाउने चस्माबाट। मैले बार बार भनिरहेको छु, हामीसँग मेडिकल टेस्टको भिडियो छ, हामी त त्यो भनिरहेका छौँ तपाईँहरूलाई, मेडिकल टेस्ट गरेको भिडियो राखेर हामी तपाईँहरूसँग बोलिरहेका छौँ। यो भिडियो तपाईँहरू सेयर गर्नुहोस्, र जो जोले रक्सी खाएको थियो, रक्सी खाएर उहाँहरूले झगडा गर्नुभयो, फाइटर भाले खानुभयो, त्यो के हो फाइटर भाले भन्ने थाहा पनि छैन। हामी रातिको 9 बजे सुर्खेत पुगेका थियौँ, उहाँहरू चाहिँ अलरेडी त्यो माथिल्लो क्षेत्र कहरे खोला आउँदै त्योभन्दा माथिल्लो क्षेत्रको स्वास्थ्य अवस्था के छ भनेर बुझ्न जानुभएको थियो। त्यहाँबाट फर्किँदाखेरि तपाईँहरूले एउटा जान्नै पर्ने विषय के छ भने, ज्ञानेन्द्रजीले सुर्खेतमा
डिस्ट्रिब्युसन गर्ने भन्ने सामग्रीहरू अहिले नेपाल सरकारले एयरपोर्टमा अड्काइरहेको छ। यो कुरा तपाईँले ध्यान दिनुपर्छ, एयरपोर्टमा रोकेर राखिएको छ सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू जम्मै। र त्यो स्वास्थ्य सामग्रीको विषयमा हिजो मात्रै उहाँको चाहिँ प्रेस कन्फरेन्स गर्ने अथवा तपाईँको चाहिने त्यो सम्मेलन गर्ने सामानहरू कहाँ कहाँ अड्काइयो र किन अड्काइयो भनेर कन्फरेन्स गर्ने उहाँहरूले चाहिँ प्लान बनाइएको, त्यो तरिकाले प्लान बनाइराख्नु भएको थियो। र उहाँलाई चाहिँ उहाँ बसेको होटलबाट नै तपाईँको चाहिने मान्छेहरूले पछ्याउँदै त्यहाँसम्म गएको चाहिँ आएको छ, त्यस्तो चाहिँ सिचुएसन छ। त्यसकारण यहाँ बाहिर चाहिँ मान्छेको चरित्र हत्या हुने गरी, मान्छेको क्यारेक्टर लस हुने गरी काठमाडौँबाट अभियन्ताहरू थकित भएर सुर्खेत जानुभयो, अनि सुर्खेतमा टक्क फाइटर के अरे तपाईँको चाहिने कुखुरा काटियो, अनि चाहिँ बोतलमा हालेको पेट्रोलियम पदार्थ जस्तो खान त्यहाँ मान्छेलाई दियो, त्यो खाइयो, अनि आएर चाहिँ खेल्न कोही पनि त्यहाँ गएको थिएन। अझ हाम्रो कुरा गर्नुहुन्छ भने हामी त्यहाँ राउटे बस्तीतर्फ गएका हौँ र राउटे बस्तीमा हिजो हामीले खाद्यान्न डिस्ट्रिब्युसन पनि गरिसकेका छौँ। त्यसकारण जे जे तपाईँहरूले भन्नुभयो, जे जे चाहिँ मान्छेहरूले आरोप लगाए, त्यो गलत छ, त्यो रङ छ, त्यो आरोप तपाईँको चाहिने मान्छेको क्यारेक्टर लस हुने गरी बोलिएको छ। केही समयपछि नै त्यो भिडियो हामी सार्वजनिक गर्दैछौँ, जुन भिडियो हामीले अस्पताल पुग्ने बित्तिकै, प्रादेशिक अस्पतालमा पुग्ने बित्तिकै पहिलो पटक नै प्राथमिक उपचार सँगसँगै राम्रोसँग नेटले काम गरिरहेको छैन, अलि अप्ठ्यारो सिचुएसनमा हामी छौँ। हामीले मापसे चेकिङपछि जे रिपोर्ट आएको छ त्यो हामी केही समयपछि तपाईँहरूलाई देखाउनेछौँ, तर तपाईँहरूले लगाउने सुनियोजित आरोप सही छैन। हेर्नुहोस्, नेटवर्क त्यति क्लियर छैन, हामी केही समयपछि तपाईँसँग कुरा गर्नेछौँ, हामी जोडिनेछौँ र त्यो भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ, रिपोर्ट चाहिँ के आएको थियो भन्ने कुरा। त्यसै कारण गर्दै नगरेको कुरा भनेर, हुँदै नभएको कुरा भनेर जुन तरिकाले अहिले आरोप लगाउने, आक्षेप लगाउने र मान्छेलाई फसाउने प्रवृत्ति तपाईँ जो जोले गरिराख्नु भएको छ, यो गलत छ, यो रङ छ, यो नगर्न सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो हटली रिक्वेस्ट छ, मेरो चाहिँ आग्रह छ, यो गलत हो, गलत कसैले पनि गर्नु हुँदैन। गलत आरोप लगाएर, गलत व्याख्या गरेर, गलत विश्लेषण गरेर, गलत तरिकाले जुन तरिकाले अहिले काम हुने कुरा भइरहेको छ अथवा सोसाइटीमा चाहिँ हामी यो गर्छौँ, ऊ गर्छौँ, यो गयो, यो गरियो, त्यो गरियो भनिरहेको छ, त्यो रङ छ, त्यो रङका विरुद्धमा चाहिँ लडिन्छ है साथीहरू, त्यो गलत हो। यस्तो किसिमको गलत आरोप लगाउनेहरू, गलत खण्डन गर्ने, गलत व्याख्या गर्नेहरू चाहिँ जो जो हुनुहुन्छ त्यो सरासर गलत छ, त्यो चाहिँ मानवता विरोधी कार्य हो। थाहै नपाएर तपाईँहरूले चाहिँ त्यसरी बोलिदिनु भएन कसैले पनि, यो चाहिँ जुन तरिकाले व्यक्तिको चरित्र हत्या गर्ने तरिकाले मान्छेहरू बोलिराख्नु भएको छ, वा मान्छेले चाहिँ व्यक्तिको चारित्रिक हत्या हुने गरी जुन तरिकाले बोलिराख्नु भएको छ त्यो रङ हो। जसरी काठमाडौँमा बसेर कति किलोमिटर टाढा छ, कति गाह्रो छ मान्छेलाई चाहिँ त्यो ठाउँसम्म पुग्नका लागि भन्ने तरिकाले मान्छेले बिर्सेर आज गरिने व्याख्या विश्लेषणहरूको कुनै अर्थ र तुक रहँदैन साथीहरू, होइन। त्यहाँ चाहिँ सुनियोजित तरिकाले पहिलो टेस्ट गरियो, जुन टेस्टमा अलरेडी सेनिटाइजर युज गरेर अल्कोहल टेस्ट गर्न खोजिएको थियो। अल्कोहल टेस्ट त्यो बेला गरिसकेपछि, अल्कोहल टेस्ट गरिसकेपछि के भयो त त्यहाँ भन्दाखेरि अल्कोहलको मात्रा देखाउन थाल्यो, तर त्यो जुन मापसे चेक गर्ने जुन यन्त्र थियो त्यो यन्त्रको टुप्पोमा अल्कोहल लगाइएको थियो, होइन। त्यो अल्कोहल लगाइसकेपछि त्यहाँ सबै जसलाई टेस्ट गर्यो त्यसमा चाहिँ मापसे देखाउन थालेपछि त्यसको हामीले प्रतिकार गऱ्यौँ हस्पिटलभित्र, यो होइन सक्दैन, कसरी भयो भन्दाखेरि त्यहाँ चाहिँ के गरियो भने अर्को चाहिँ जुन त्यो चेक गर्ने साधनलाई के भन्छ मलाई ठ्याक्कै एक्ज्याक्टली मेरो दिमागमा अहिले आइरहेको छैन, त्यो ल्याइसकेपछि चाहिँ त्यहाँ चाहिँ 00 देखिएको छ, मापसेमा उहाँहरू पास हुनुभएको छैन भनेर चाहिँ रिपोर्ट बनाइएको छ। हाम्रो अगाडि बनाउँदाखेरि आज हस्पिटलले कुन चाहिँ रिपोर्ट बनायो अथवा प्रहरी प्रशासनले कुन तरिकाले मिलोमती गरेर मापसेको रिपोर्ट बनाउन खोज्दैछ, त्यसको एक एक भण्डाफर हुन्छ है साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा बुझ्न आवश्यक छ, त्यो केही पनि भएको थिएन। त्यो रिपोर्ट, त्यो भिडियो क्लिप्स हामीसँग सुरक्षित छ, एकछिनपछि नेट क्लियर हुने बित्तिकै हामी सोसियल मिडियामा त्यसलाई चाहिँ अपलोड गर्छौँ। तर यो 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 सबै घटनाक्रम गराउनका लागि जुन तरिकाले एट्याकिङ भइरहेको छ, जुन तरिकाले आक्रमण भइरहेको छ, जुन तरिकाले मान्छेहरूले अहिले आरोप प्रत्यारोप लगाउने काम भइरहेको छ, यो गलत छ, यो रङ छ, यसको विरुद्धमा चाहिँ हरेक युथहरू जाग्न आवश्यक छ, हरेक युवाहरूले चाहिँ बोल्न आवश्यक छ मलाई लाग्छ। अहिले नेटवर्क त्यति क्लियर छैन, यहाँ नेटवर्क क्लियर नभएर तपाईँसँग हामी क्लियर तरिकाले कुराकानी गर्न पाइरहेका छैनौँ। बाँकी कुरा नेटवर्क क्लियर छैन, तपाईँहरूलाई डिस्टर्बिङ आइरहेको होला, त्यसको डिटेल प्रमाण नाली बेली हामी तपाईँहरूलाई देखाउनेछौँ, तपाईँहरूले त्यो कुरा हेर्नुहुनेछ र तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ भन्ने हामीले लागेको छ। काठमाडौँबाट निकै सहज सकसताका साथ निकै अप्ठ्यारो परिस्थितिलाई झेलेर हामी सुर्खेतसम्म आइपुगेका छौँ। विभिन्न ठाउँमा गरिने आक्रमणहरू, विभिन्न ठाउँमा गरिने एट्याकहरू, अहिले हामीले सत्ता नमागिरहेको बेला, अहिले हामीले चाहिँ सिंहदरबार हामीलाई चाहियो नभनिरहेको बेला जुन तरिकाले आक्रमण भइरहेको छ, जुन तरिकाले ठाउँ ठाउँमा प्रहार भइरहेको छ, ज्वालाजीहरूलाई चाहिँ झापामा कुन तरिकाले आक्रमण गरियो,
चितवनमा के भइरहेको थियो, सुर्खेतमा के भइरहेको छ, मान्छेले बोल्नै नहुने, मान्छेले हिँड्नै नहुने, मान्छेले कहीँ जानै नहुने, यो पनि हुन्छ। एउटा मान्छेलाई आक्रमण गरेको छ, मरणासन्न हुने गरी कुटेको छ, बीच बाटोमा गाडीहरू रोकिएका छन्, अनि काठमाडौँमा बसेर साथीभाइहरू चाहिँ मजाले चाहिँ उहाँ कहीँ के लोकल भाले खायो कि अर्को के खायो, यो गर्यो, अल्कोहल ड्रिङ्क्स गर्यो, यता गर्यो भन्ने तरिकाले आरोप लगाउन सजिलो छ, त्यसलाई पुष्टि गर्न धेरै गाह्रो छ। होइन, अर्काको चरित्र हत्या हुने गरी कृपया तपाईँहरू कोही पनि नबोलिदिनुहोस्। हामीले उहाँलाई चाहिँ जुन अवस्थामा भेटेका थियौँ त्यसको वर्णन, त्यसको चर्चा गर्न हामी सक्दैनौँ, गाह्रो कुरा छ। सजिलो छ काम गर्न, अनि तपाईँहरूले जुन तरिकाले आरोप लगाउनुहुन्छ त्यो झनै गाह्रो कुरा हो। यसले चाहिँ तपाईँहरूले भन्छ नि आफू पनि नगर्ने अर्कालाई पनि गर्न नदिने टेन्डेन्सी र प्रवृत्ति जुन छ यसको विरुद्धमा चाहिँ तपाईँ हामी सबैजनाले जाग्न र लाग्न आवश्यक छ। थ्याङ्क यू सो मच, हामी तपाईँलाई